दर्शकबिन नमस्कार कोरोनाको कहर कस्तो छ तपाईको गाउँ शहर कसरी बसिरहनु भएको छ लकडाउनको अवधिमा हामी निरन्तर रूपमा यहाँहरूसँग संवाद गरिरहेका छौँ यहाँहरूका टेलिफोन गुनासो सुझाव सल्लाह लिइरहेका छौँ र तपाईँहरूका समस्या हामी जस्ताको तस्तै सम्बन्धित निकायमाझ पुर्याइरहेका छौँ यतिखेर भने नेपालगञ्जमा सङ्क्रमितको संख्या बढेसँगै 300 भन्दा बढीको कन्ट्याक्ट ट्रेसिङ गरिँदैछ सबैको त्यहाँ स्वास्थ्य परीक्षण गरिँदैछ के छ अहिले नेपालगञ्जको खबर नेपालगञ्ज उपमहानगरपालिकाबाट प्रत्यक्ष सम्पर्कमा हामीसँग अहिले महानगरकी उपप्रमुख उमा थापा मगर प्रत्यक्ष संवादमा हुनुहुन्छ म्याम नमस्कार यहाँलाई स्वागत छ कार्यक्रममा हजुर नमस्कार धन्यवाद नेपालगञ्जमा सङ्क्रमितको संख्या बढेसँगै त्यहाँ चाहिँ अहिले कस्तो सुरक्षा अपनाइएको छ स्वास्थ्य जाँचको प्रबन्ध कस्तो गरिएको छ अहिले जसरी सङ्क्रमितहरूको चाहिँ सङ्ख्या वृद्धि भएको छ त्यसलाई मध्यनजर गरेर लकडाउनलाई चाहिँ अलि बढी कडा प्रभावकारी चाहिँ बनाइने प्रयास गरिँदैछ जुन ठाउँमा सङ्क्रमित देखिएको छ त्यो ठाउँ पुरै सिल गरिएको छ भिडभाड हुने जति पनि ठाउँहरू थियो त्यसलाई सम्पूर्ण ब्लक गरिएको छ र बिहान 2 घन्टा मात्रै हाम्रो अत्यावश्यक पसलहरू खुलेको छ अहिले टोटल पसलहरू औषधि पसल बाहेक सबै पसलहरू अहिले बन्द छ र सुरक्षा निकायको बैठक चाहिँ लगातार बसिरहेको छ अहिले बिहानैदेखि बसिरहेको छ त्यो बैठक त्यो बैठकले चाहिँ अब आगामी रणनीति कसरी बनाउने के गर्ने भन्ने बारेमा चाहिँ छलफल अगाडि बढाएको छ र त्यो सँगसँगै समुदायमा नै अहिले सङ्क्रमित देखिएको हुँदा त्यो समुदायको ट्रेसिङमा रहेका र त्यो टोल पुरै व्यक्तिहरूलाई चाहिँ पिसिआरको माध्यमबाट टेस्टिङ गर्ने भनेर चाहिँ पहल गर्ने भइरहेको छ त्यसको लागि चाहिँ हामीसँग पिसिआर र रिएजेन्टको चाहिँ अलिकति अभाव छ त्यो अभाव पूर्तिको लागि अहिले मन्त्रालयले हामीलाई सरसामानहरू पठाइसक्नु भएको छ साँझ 3-4 बजेसम्म चाहिँ त्यो सामान आइपुग्छ भन्ने खालको चाहिँ सामाजिक विकास मन्त्रीज्यू भर्खरै प्रदेशको चाहिँ नेपालमा आउनु भएको छ उहाँले जानकारी गराउनु अब पिसिआर टेस्टबाट चाहिँ जुन समुदायमा चाहिँ यो अहिले देखिएको छ त्यो समुदाय र उहाँसँग चाहिँ ट्रेकिङमा रहेका टच भएका उद्भव भएकाहरू सबैलाई चाहिँ टेस्ट गर्ने चाहिँ योजना बनाइरहेका छौँ जस्तो यहाँले भन्नुभयो अब बेलुका 4 बजेसम्म हाम्रो सामान आइपुग्छ अहिले चाहिँ भनेपछि त्यहाँ जो सङ्क्रमित हुनुहुन्छ सङ्क्रमितसँग भेटिएका व्यक्तिहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ सुरु भएको छ कि छैन म्याम भइसक्यो अस्तिदेखि नै हाम्रो काम सुरु भएको छ होइन अस्तिदेखि सुरु भएर 90 जनाको त हामीले स्वाब कलेक्सनै गरिसकेको हो त्यही मध्ये नै 2 परिवारको हिजो 15 जनाको चाहिँ रिपोर्ट चाहिँ पोजिटिभ आएको हो र त्यो बाहेक पनि अहिले कन्ट्याक्ट ट्रेसिङ हिजो पनि भयो हिजो पनि केही मात्रामा हामीले स्वाब कलेक्सन गरेका छौँ र आज पनि स्वास्थ्य संस्थाका साथीहरू चाहिँ स्वाब के अरे यो कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ लागिरहनु भएको छ जस्तो यहाँले भन्नुभयो अब केही समयपछि सबैको स्वास्थ्य परीक्षण पनि हुँदैछ अलिकति बाहिर आएका होला भन्दा के फरक छन् त्यहाँ चाहिँ अब एक व्यक्तिबाट अथवा धेरै समुदायमै सङ्क्रमण हुने अवस्था चाहिँ कसरी आयो केही थाहा पाउनु भएको छ यहाँले यसलाई अब अहिलेसम्म हामीले सामान्य जानकारी मात्रै प्राप्त गरेका छौँ नेपालगञ्ज उपमहानगरपालिका भारतको सीमासँग जोडिएको उपमहानगरपालिका हो यहाँको धेरै व्यक्तिहरूको सम्बन्ध भारतसँग छ छोल बेटीको सम्बन्धदेखि लिएर विभिन्न संस्कारहरू हरेक चिजहरूमा चाहिँ भारतसँगको नजिकको सम्बन्ध छ दैनिक जसो चाहिँ नेपाल भारत चाहिँ आवत जावत गर्नेहरूको जुन ठुलो भोल्युमको सङ्ख्यामा यहाँ व्यक्तिहरू हुनुहुन्छ त्यसै मध्ये नै पहिलो सङ्क्रमित जो भेटिनु भएको 60 वर्षको उहाँ पनि केही समय अगाडि भारतको नामपारासम्म पुगेर आउनुभएको भन्ने खालको हामीलाई सूचना प्राप्त भएको छ र ती त्यो व्यक्ति चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ यो मद्रसाहरूमा बच्चाहरूलाई पढाउने अजान गराउने होइन पाठ पढ्ने त्यो खालको चाहिँ उहाँको जिम्मेवारी उहाँले भूमिका निर्वाह गर्नुभएको हुँदाखेरि उहाँसँग सम्बन्धित भएकालाई मात्रै ट्रेसिङ गर्दाखेरि हिजो 15 जना चाहिँ पोजिटिभ देखिएको हो यस कारणले गर्दा अहिलेसम्मको आकलन यो प्रथम चरणको आकलन किन भन्दा पूर्ण रूपमा अहिले जो व्यक्तिहरूलाई सङ्क्रमण देखिएको छ र जसलाई चाहिँ अहिले आइसोलेसन अस्पतालमा राखिएको छ उनीहरूसँगको पूर्ण रूपको चाहिँ सोधपुछ भइसकेको अवस्था चाहिँ छैन विभिन्न कारणहरूले गर्दाखेरि यस कारणले गर्दा पहिलो चरणमा चाहिँ भारतबाट नै आउँदाखेरि चाहिँ त्यसरी चाहिँ त्यो पोजिटिभ भएको हो कि र यहाँ आएर पनि उहाँको समयमा चेक जाँच भएको भए यति धेरै समुदायमा चाहिँ सर्ने थिएन भन्ने कुराहरू पनि भइरहेको छ किनभने यो चेक गर्नुपर्छ भन्ने कुरा बारम्बार हामीले चाहिँ सम्बन्धित निकायमा उठाएको हो यो चाहिँ प्रश्न होइन तर समयमा चाहिँ नेपाल सरकारले यसमा ध्यान नदिँदाखेरि अथवा व्यक्तिहरू नै गम्भीर नभएको पनि हुन सक्नुहुन्छ किनभने अब समयमा चेक गर्नुपर्ने हो अलिकति हामीले जुन खालको लकडाउन प्रभावकारी बनाउनु पर्छ भनेर भनिरहेका छौँ त्यो लकडाउन प्रभावकारी नहुँदाखेरि पनि समस्या भएको हो कि भन्ने कुरा चाहिँ छ हजुर अन्तिममा जस्तो अब यहाँले भन्नुभयो त्यो ठाउँमा चाहिँ सङ्क्रमित बढिसकेपछि अब सिल गर्ने त्यसै गरी त्यहाँ
त्यहाँ भएका व्यक्तिहरूको स्वास्थ्य जाँच गर्ने क्रम पनि अब सुरु हुन्छ। यस्तो अवधिमा अस्ति बेलामा चाहिँ अब त्यो ठाउँमा सिल गरेर अलिकति लकडाउन कडाई गरिरहँदाखेरि चाहिँ त्यहाँका जनताहरूले आधारभूत आवश्यकताहरू खाद्यान्नहरू कसरी लिन सक्छन्, यसबाट जनताहरूले भोग्न हुन सक्ने जनतालाई हुन सक्ने समस्या समाधानको लागि चाहिँ महानगरले कस्तो किसिमको पहल लिइरहेको छ? यो चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदमै जटिल हो। किन भन्दाखेरि अहिले त्यो बाटो पनि हिँड्न मान्छेहरू डराइरहेको अवस्था छ र सङ्क्रमितहरू जसरी फेला परेको छ, पोजिटिभ देखिरहेको छ, यसले गर्दाखेरि चाहिँ अहिले हामीलाई त्यो ठाउँमा गएर प्रत्यक्ष रूपमा जनतालाई अत्यावश्यक त्यस्तो चाहिँ केही समस्या पऱ्यो भने त्यो समस्यामा काम गर्न पनि अहिले चाहिँ त्यो म्यानेज गर्न हामीलाई गाह्रो छ। तथापि हामीले हाम्रो वडा समितिलाई चाहिँ के चाहिँ निर्देशन दिएका छौँ भने तपाईँ प्रत्यक्ष चाहिँ जहाँ चाहिँ अहिले सङ्क्रमित देखिएको ठाउँ छ त्यो ठाउँसम्म जान नसके पनि तपाईँहरूले आफ्नो फोन नम्बरहरू उहाँहरूलाई छोडिदिनु होला र यदि कोही कसैसँग पैसा छैन भने चाहिँ उहाँहरूलाई राहत उपलब्ध गराइदिनु होला फोन मार्फत भए पनि उहाँले जानकारी गराएपछि। र कोही चाहिँ अब सामानै किनेर खान सक्ने हैसियतको हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सामान उपलब्ध गराउन फोन सूचनाको माध्यमबाट चाहिँ उहाँहरूसँग जे जे सामान आवश्यक छ त्यो सामानको चाहिँ सूची तयार गरेर उहाँहरूलाई त्यो सामान उपलब्ध गराउनु होला भनेर चाहिँ हामीले हाम्रो वडा समिति वडा अध्यक्ष वडाका चाहिँ पदाधिकारीहरूलाई चाहिँ रिक्वेस्ट गरेका छौँ र उहाँहरूले चाहिँ आफ्नो फोन नम्बरहरू दिनुभएको छ। किनभने अब त्यहाँ प्रत्यक्ष चाहिँ हामी सहभागी हुन सक्दैनौँ अहिले तत्कालै, अलि एक दुई दिनमा अब केही न केही म्यानेज त हामी गरौँला र आजको आज चाहिँ त्यो सम्भव नभएको हुँदाखेरि सूचनाको माध्यमबाट पनि त्यस्तो चाहिँ आवश्यकताहरू पूर्ति गर्न सकिन्छ भने त्यसलाई चाहिँ अगाडि बढाउँ। अब त्यहाँ किनबेच गर्ने सामानहरू चाहिँ बिक्री वितरण गर्ने इन्भाइरोमेन्ट पनि अहिले चाहिँ छैन। हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरकी नगर उपप्रमुख उमा थापा मगर। नेपालगञ्जमा सङ्क्रमितको सङ्ख्या बढिसकेपछि यतिखेर सो समुदाय जो सङ्क्रमित हुनुहुन्छ उहाँसँगको कन्ट्याक्ट ट्रेसिङको काम जारी छ। सङ्क्रमितसँग भेटिएका 300 भन्दा बढी कन्ट्याक्ट ट्रेसिङ भइसकेको छ यसपटक। र विशेष गरी कन्ट्याक्ट ट्रेसिङ मात्र होइन, 300 जना मात्र होइन, अब चाहिँ टोलभरिका बासिन्दाको स्वाब परीक्षण गर्ने तयारी स्वास्थ्य कर्मीहरूले गरेका छन्। विशेष गरी 16 जना कोरोना सङ्क्रमित भेटिएको नेपालगञ्ज उपमहानगरपालिका 8 जोलहनपुरका 300 जनाको कन्ट्याक्ट ट्रेसिङ यतिखेर गरिएको छ। तर त्यो सबै टोलभरिका अन्य सबैको पनि स्वास्थ्य परीक्षण गर्ने तयारी गरेको छ। यो जानकारी हामीलाई दिँदै हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाकै उपप्रमुखज्यूले। पक्कै पनि यतिखेर नेपालगञ्जमा त्रास फैलिएको छ, कोरोना सङ्क्रमण बढ्दै जाँदाखेरि, कोरोना सङ्क्रमितहरूको संख्या बढ्दै जाँदाखेरि त्यहाँ रहेका मान्छेहरूलाई त्रास बढेको छ। त्यहाँ चाहिँ यतिखेर बिहान 2 घन्टा मात्रै बजार खुल्ने, सीमित बजारहरू पसलहरू खुल्ने, दुई घन्टा खुल्ने र अत्यावश्यक सामग्रीहरू चाहिँ त्यहाँ चाहिँ भिडभाड नगरिकनै लिन सक्ने व्यवस्था गरिएको छ। यदि केही समस्या भएमा, केही जनताहरूमा खाद्यान्न लगायतका केही समस्या भएमा सिधै महानगरसँग सम्पर्क गर्न अनुरोध गर्नुभएको छ। महानगरका केही व्यक्तिहरूले चाहिँ तपाईँलाई राहत दिनुहुनेछ। यद्यपि महानगरकै प्रतिनिधिहरू चाहिँ अब केही दिन त्यो सो ठाउँमा जान सक्ने अवस्था छैन, सो ठाउँ सिल नै गरिएको जानकारी प्राप्त भएको छ। र महानगरपालिकाको सो ठाउँमा अहिले कन्ट्याक्ट ट्रेसिङ गर्दै गरिँदा व्यक्तिहरूमा स्वास्थ्य परीक्षण गर्ने उपकरण, पिसिआर उपकरण र ऱ्यापिड किटहरू चाहिँ उपलब्ध नभएको, सो उपकरणहरू 4 बजेसम्ममा सो ठाउँमा पुगिसक्ने भन्ने जानकारी प्राप्त भएको छ। बेलुका 4 बजेबाट नै अब सो ठाउँमा अन्य व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ भएका व्यक्तिहरूको स्वाब परीक्षण हुनेछ। स्वाब परीक्षण भएपछि त्यसपछि कोरोना सङ्क्रमित थप भएको या नभएको थप पहिचान हुनेछ। यद्यपि सो ठाउँमा अहिले सिल गरिएको छ, कडा सुरक्षा अपनाइएको छ। थप सुरक्षा रणनीति लकडाउन पछिको सो ठाउँमा अब कस्तो किसिमको रणनीति तयार गर्ने, जनतालाई राहत कसरी दिने, जनताहरूको दैनिक जीवनयापन कसरी सहज बनाउने भन्ने बारेमा चाहिँ लगातार रूपमा जिल्ला सुरक्षा समितिको बैठक बसिरहेको जानकारी यतिखेर प्राप्त भएको छ। हामी निरन्तर रूपमा कोरोनाको कहर कस्तो छ तपाईँको गाउँ सहर चलाइरहँदा हामीले निरन्तर रूपमा यहाँलाई भन्ने गरेको सामाजिक दूरी, भौतिक दूरी कायम गरौँ। सामाजिक दूरी र भौतिक दूरी कायम गर्न सके मात्रै कोरोना एकबाट अर्कोमा सर्दैन। यदि तपाईँको टोल, समुदाय, बस्ती, गाउँ, सहरमा कोही एकजना सङ्क्रमित हुनुहुन्छ, यदि उहाँले लकडाउन पालना गर्नु भएन, उहाँहरू बाहिर निस्किनुभयो, अथवा तपाईँ पनि लकडाउन पालना नगरिकन बाहिर निस्केर उहाँहरूको सम्पर्कमा राख्नु लाग्नुभयो भने तपाईँहरूको पनि कोरोना सर्न सक्छ। यही भएको छ अहिले
नेपालगञ्ज उपमहानगरपालिकामा एक व्यक्तिमा कोरोना देखिएको थियो, त्यो बढ्दै बढ्दै अहिले 16 जनामा पुगेको छ। यद्यपि अन्य धेरैजनाको चाहिँ परीक्षण हुन बाँकी छ, त्यहाँ अन्य केहीमा पनि कोरोना हुन सक्ने सम्भावना देखिएको छ। त्यसलाई चाहिँ त्यो सम्भावना नटार्न सकिँदैन। यद्यपि अब त्यसको अन्तिम निर्णय भने, अन्तिम रिजल्ट भने कोरोना परीक्षण गरेपछि मात्रै आउनेछ। त्यस कारण हामी भन्दै आएका छौँ, सामाजिक दूरी कायम गरौँ, भौतिक दूरी कायम गरौँ। तपाईँहरूका केही समस्या छन् भने हामीलाई भन्नुहोस्, हामी तपाईँका समस्या समाधानको प्रयास गर्छौँ। कोही दर्शक टेलिफोन लाइनमा हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो नमस्कार, हजुर म धुनिखेलबाट प्रकाश कोइराला। हजुर कुन ठाउँबाट भन्नुभयो? हामी म धुनिखेलबाट। धुनिखेलबाट प्रकाश कोइरालाजी बोल्नुभयो, यहाँको समस्या गुनासो अनुभूति के छ राख्नुहोस्। म चाहिँ यो कोइराला ट्राभल एयरपोर्ट धुनिखेल तथा प्लस अखिल नेपाली यात्री मजदुर सङ्गठन काभ्रे जिल्लाको सचिव पनि हो। हजुर, अनि यो अहिले धुनिखेलको अवस्था हेर्दाखेरि चाहिँ यो धुनिखेल हस्पिटलको चोकको एरियामा चाहिँ हजुर अहिले यो 7 नम्बरको यो नगरपालिकाको यो भित्रभित्र साइडमा चाहिँ हजुर अहिलेसम्म लकडाउनलाई उल्लङ्घन गरेर सबै मजदुर होइन अब सबै घरभन्दा बाहिर रहेको अवस्थाहरू देखिएको छ। र यो हस्पिटल यो धुनिखेल हस्पिटलको आसपासमा चाहिँ सबैजना चाहिँ बाहिर रहेको देखिन्छ सर। जस्तो के कारणले मजदुरहरू बाहिर निस्किनु भयो, केही थाहा पाउनु भएको छ यहाँले? यस्तो छ सर, अहिलेसम्म अब यो ठाउँमा चाहिँ अहिलेसम्म जुन यो काम गर्ने मजदुरहरू हुनुहुन्छ धेरै जसो, अनि उहाँहरूलाई चाहिँ यो रातको समस्या र कसले के भन्छ र यस्तै विषयमा चाहिँ गर्दाखेरि उहाँहरू बाहिर निस्किनु भएको छ। भनेको अब रात कसरी पाइने हो, लकडाउन कस्तो छ भनेर हेर्नको लागि रात पाउने आशमा बाहिर निस्किनु भएको छ उहाँहरू? उहाँहरू त्यो पनि देखिन्छ। अनि मैले केही मजदुर साथीहरूलाई र केही व्यक्तिहरूलाई मैले उहाँहरूलाई पनि जानकारी गराएको मैले, अनि होइन यस्तो विषयमा छ भने हजुरहरूले धुनिखेल नगरपालिकाको मेयर साहबसँग कुरा गर्न सक्नुहुन्छ। बरु त्यो ठाउँ जानु सकिन्छ, घरभन्दा बाहिर नरहिदिनु होला। हस्पिटल धुनिखेल हस्पिटलको ठ्याक्कै नजिकै पनि पर्छ, त्यो भएको कारणले धुनिखेल हस्पिटल एरियातिर अलिकति नबस्दिनु होला। 7 नम्बर वडा पऱ्यो होइन यो धुनिखेल नगरपालिका, वडा नम्बर 7 पऱ्यो। नगरपालिकाको मेयर साहबसँग परामर्श लिनु होला भनेर मैले उहाँलाई कतिलाई जानकारी पनि गराएँ, तर त्यो सम्भावना देखिएको छैन। धुनिखेल नगरपालिका भने 7 वडामा पऱ्यो होइन प्रकाशजी? हजुर 7 नम्बर वडा पऱ्यो होइन? हजुर पक्कै पनि हामी तपाईँको कुरा चाहिँ 7 नम्बर वडाका वडा अध्यक्षसम्म पुर्याउने प्रयास पनि गर्नेछौँ। धुलिखेल नगरपालिकाका मेयरसँग हामीले यसरी कुराकानी गरेका थियौँ। धेरै गुनासो धुलिखेलबाट आएको छ हामीलाई, धुलिखेलमा लकडाउन उल्लङ्घन नभएको गुनासो विगत 3-4 दिनदेखि निरन्तर रूपमा हामीलाई आइरहेको छ। अब यहाँले भन्नुभयो आफू अलिकति यातायात मजदुरसँग सम्बन्धित संस्थाको सचिव पनि भन्नुभयो, अहिले लकडाउन भएको लामो समय भइसक्यो, अब यातायात क्षेत्र पनि तहस नहस भएको छ। यस्तो अवस्थामा चाहिँ यातायात मजदुरहरूले चाहिँ कसरी दैनिक जीवनयापन गुजारा गरिरहेका छन्, केही जानकारी प्राप्त गर्नु भएको छ? यस्तो छ सर, अहिले अब एकदम गाह्रो छ सर। अहिले धुनिखेलमा अब बाहिर काम गरेर निस्किन सक्ने अवस्था पनि, कतै लाउने ठाउँमा पनि जानु सक्ने अवस्था छैन। हजुर, त्यत्तिकै चाहिँ देवारी चाहिँ घुम्न परिरहेको अवस्थाहरू चाहिँ भइरहेको छ सर। त्यहाँ यहाँले भन्नुभयो अब त्यो 7 नम्बर वडा लगायत तपाईँ बस्नुभएको क्षेत्रमा चाहिँ अहिले चाहिँ यहाँले पनि भन्नुभयो राहत पाउने आशमा चाहिँ बाहिर निस्केका छन्, के हुने हो कस्तो हुने हो भनेर भनेको, योभन्दा अगाडि सो ठाउँमा के राहत बाँडिएको छैन अथवा के थियो? त्यहाँ चाहिँ अब यो अहिलेसम्म यो धुनिखेल नगरपालिकामा कुनै अब म आफै बसेको घरमा पनि लगभग धेरैजना मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरू केही साथीहरूलाई पनि अहिले रात नभएको कारण तलमाथि मिलेर पारिछुडी गरेर खाइरहेको अवस्थाहरू छ सर। हजुर, अहिले चाहिँ अनि बाहिर अब हामीले नगरसँग पनि हामीले एकचालि कुरा गरेको, अब एकचालि अब हामीले अब नगरबाट आएको छैन, हामी कुनै व्यक्ति व्यक्ति मिलेर हामीले सहयोग गर्न सक्छौँ भने अहिलेसम्म त्यस्तो खालको जानकारी भएर चाहिँ बाँडेको अवस्था छैन सर। हस्, फोन गर्नुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर उहाँ हुनुहुन्थ्यो धुलिखेलबाट प्रकाश कोइरालाजी। प्रकाश कोइरालाजीले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो धुलिखेल नगरपालिका 7 नम्बर वडामा पर्ने धुलिखेल अस्पताल बाहिर यतिखेर चाहिँ मजदुरहरू सर्वसाधारणहरू बाहिर निस्किरहनु भएको छ। एउटा जोखिम ठाउँ हो अस्पताल, अस्पतालमा धुलिखेल अस्पतालमा विशेष गरी पछिल्लो समय कोरोना परीक्षणको पनि काम सुरु भइसकेको छ। यस्तो अवस्थामा तपाईँहरू चाहिँ लकडाउन गरिएको छ, लकडाउन गरेको अवस्थामा तपाईँहरू घरभित्र बसिरहौँ भनेर हामीले भनिराखेका छौँ। घरभित्र नबस्दाखेरि हामी देख्न सक्छौँ धेरैलाई कोरोना चाहिँ सङ्क्रमण बढेको छ नेपालगञ्जमा। यदि तपाईँहरू पनि लकडाउन गरी उल्लङ्घन गर्नुहुन्छ, लकडाउन उल्लङ्घन गर्नुहुन्छ, घरबाट निस्किन हुन्छ भने तपाईँहरूलाई पनि कोरोना सङ्क्रमण हुने सम्भावना छ है भनेर भन्न चाहन्छु। तपाईँहरूका यावत समस्याहरू छन् लकडाउनको, आज 42 औं दिनसम्म आइपुग्दाखेरि तपाईँहरूका यावत समस्या छन्, तपाईँहरूका समस्याहरू हामीमाझ आइरहेका छन्, हामी तपाईँहरूका समस्या सम्बन्धित निकायमाझ पुर्याउने प्रयास पनि गरिरहेका छौँ।
धुलिखेल नगरपालिकाका हामीले मेयर साहबलाई पनि 2-3 दिन अगाडि कुराकानी गऱ्यौँ। लगातार 5-6 दिन यता धुलिखेल नगरपालिकाबाट निरन्तर फोन आइरहेको छ, धुलिखेल नगरपालिकामा लकडाउन कार्यान्वयन भएको छैन, हामीलाई डर लागिरहेको छ, यहाँको प्रशासन के गरिरहेको छ लकडाउन कार्यान्वयन गर्नको लागि भनेर निरन्तर रूपमा फोन आइरहेको छ। तपाईँहरूका यस्ता जिज्ञासा सुझाव, तपाईँहरूका समस्या हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ। तपाईँहरूका समस्यालाई हामी प्राथमिकतामा राख्छौँ। तपाईँहरूका समस्या कसैले लकडाउन पालना गरे नगरेको भन्दा पनि तपाईँहरू आफू लकडाउन पालना गर्नुहोस्, घरबाट बाहिर ननिस्किनुहोस्, सामाजिक दूरी भौतिक दूरी कायम गर्नुहोस्। यदि छेउर छिमेकमा कोही बाहिर निस्किँदै हुनुहुन्छ भने उहाँलाई रोक्नुहोस्। उहाँहरूका केही समस्या छन् भने तपाईँहरू आफै त्यो समस्या समाधानको प्रयत्न गर्नुहोस्। वडासँग सम्बन्धित निकायसँग सम्पर्क राख्नुहोस्, समस्याको समाधान हामी पनि गर्ने प्रयास गर्नेछौँ। यहाँबाट सम्बन्धित निकायको ध्यान आकर्षण गराउने क्रम पनि हामी यहाँबाट जारी राख्नेछौँ। निरन्तर रूपमा हामी तपाईँहरूका समस्या सम्बोधनको प्रयास पनि गरिरहेका छौँ। नेपाल लकडाउन भएको 42 दिनसम्म आइपुगेका छौँ हामी। नेपालगञ्जमा कोरोना सङ्क्रमित बढेसँगै अहिले जम्मा सङ्क्रमितको सङ्ख्या 75 पुगेको छ। नेपालभर 75 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 16 जना चाहिँ यतिखेर निको भएर घर फर्किसक्नु भएको अवस्था छ। ऱ्यापिड विधिबाट 50,000 भन्दा बढीको कोरोना परीक्षण गरिरहँदाखेरि पिसिआर विधि जुन एकदम निकै भरपर्दो मानिन्छ, पिसिआर विधिबाट भने यतिखेर 13,420 जनाको मात्र पिसिआर विधिबाट कोरोना परीक्षण गरिएको जानकारी प्राप्त भएको छ। विश्वभरको कुराकानी गर्ने हो भने विश्वभर यतिखेर 35,79,454 जना भन्दा बढीमा कोरोना सङ्क्रमित देखिसकिएको छ। यो निरन्तर रूपमा बढिरहेको छ। पछिल्लो समय रुस लगायतका अन्य देशहरूमा चाहिँ कोरोना सङ्क्रमणको सङ्ख्या बढेको छ। 35,79,000 भन्दा बढीमा कोरोना सङ्क्रमण देखिएको छ। त्यसै गरी मृत्युको कुराकानी गर्ने हो भने 2,48,445 जना भन्दा बढीको कोरोना सङ्क्रमणका कारण विश्वभरि ज्यान गइसकेको छ। यो रोग समयमै पत्ता लगाउन सके, समयमै आफूलाई रोग लागेको छ भन्ने थाहा पाएर उपचार गर्न सके, समयमै निको हुने, बेलामै निको हुने रोग पनि हो। नेपालमा हेर्न सक्छौँ हामीले सङ्क्रमित मध्ये सबैजना प्रायःजसो स्वस्थ हुनुहुन्छ। कसैलाई लक्षण देखिएको छ, कसैलाई लक्षण देखिएको छैन, प्रायः सबै स्वस्थ भएर 16 जना त घर फर्किसक्नु भएको छ। यसरी विश्वभर नै 35,79,000 जनामा कोरोना सङ्क्रमित देखिरहँदाखेरि चाहिँ 11,58,000 भन्दा बढी निको भएर घर फर्किसक्नु भएको छ। 11,58,927 करिब 11,59,000 जना चाहिँ निको भएर घर फर्किसक्नु भएको छ। त्यसकारण हामी पनि सामाजिक दूरी कायम गरौँ, भौतिक दूरी कायम गरौँ, सरकारले आह्वान गरेको लकडाउनको 42 दिनमा छौँ हामी, लकडाउनको पालना गरौँ। तपाईँका केही समस्या छ भने नजिकैको वडा कार्यालय, त्यसै गरी नगर कार्यालय, त्यसै गरी सामाजिक कार्यकर्ता, त्यसै गरी आफूलाई सहयोग गर्ने सर छिमेकतिर जाउँ, आफ्ना समस्याहरू राखौँ, समस्या समाधानको प्रयास पनि घरबाटै गरौँ। यसकारण पनि तपाईँका समस्या समाधान भए बाहिर ननिस्किए कोरोना सङ्क्रमण चाहिँ रोक्न सकिन्छ, कोरोना सङ्क्रमणबाट हामी पनि बच्न सक्छौँ। भौतिक दूरी, सामाजिक दूरी कायम गरेर हामी निरन्तर रूपमा टेलिभिजनको स्टुडियोबाटै फोन मार्फत जनप्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। देशभरिका जनप्रतिनिधिहरूमाझ पुगेर हामी जनप्रतिनिधिहरूमाझ पुगेर त्यो ठाउँको सम्बन्धित ठाउँको चाहिँ अवस्था कस्तो छ, लकडाउन रोक्नको लागि तपाईँले के प्रयास, लकडाउनलाई पालना गर्न तपाईँले के प्रयास गर्नुभयो, लकडाउनको 42 दिनसम्म जनताले कस्ता दुःख पाए, जनतालाई राहत दिन सक्नु भएको छ कि छैन लगायतका प्रश्न गरिरहेका छौँ। निरन्तर रूपमा हामी तपाईँका समस्या, गुनासो, अनुभूति पनि लिइराख्नेछौँ। तपाईँका मिस्ड कल आएका छन्, तपाईँका चाहिँ म्यासेज आएका छन्, तपाईँका धेरैभन्दा धेरै फोन आएका छन्। तपाईँले मिस कल गर्दाखेरि हामी तपाईँहरूका नम्बर पहिचान गर्न हामीलाई गाह्रो भइरहेको छ। त्यसकारण तपाईँहरू मिस कल नगर्नु होला। कृपया केही समस्या छ भने हामीलाई सिधै टेलिभिजन स्क्रिनमा देखिरहनुभएका 2 नम्बर छन्। एनटिसीको एउटा हटलाइन पनि छ, त्यसै गरी आजबाट हामीले एनसेलको एउटा हटलाइन पनि खोलेका छौँ। 2 नम्बरमा फोन गर्नुहोस्, तपाईँका समस्या, गुनासो, अनुमति राख्नुहोस्। तपाईँका समस्याहरू समाधानको प्रयासमा हामी रहनेछौँ। हामी एकैछिन विश्राममा जान्छौँ। विश्रामपछि तपाईँका समस्या, गुनासो, अनुभूति लिएर आउँछौँ। तपाईँहरू टेलिभिजन हेर्दै गर्नुहोला।